घुमचौर बंगलो ग्राम कल्याण समिति द्वारा कोविड पॉजिटिव को मृत देहलाई जलाउन नदिएको प्रति स्पष्टीकरण दिएका छन्। गत तारीख 21 अगस्त को दिन दार्जिलिङ जिल्ला अन्तर्गत आलुबारी मंगर गांव का एक बासिन्दा दार्जिलिङ सरकारी अस्पताल में निधन भएको थियो। तिनको शवलाई त्यही दिन जलाउन वा दाह संस्कार को निम्ति सिंचेल डायरी घाट में ल्याइएको थाहा लागे पश्चात गांव का मानिसहरू अनि समाज द्वारा जलाउने अनुमति दिएका थिएनन्। यसै विषय लिएर आज यस समाज द्वारा किन अनि के कारण मृत व्यक्ति को दाह संस्कार गर्न नदिएको हो भनी एक पत्रकार सम्मेलन मार्फत स्पष्टीकरण दिएका छन्। नमस्कार, म पाल्दिन ग्याम्सो जोरबंगला निवासी ग्राम कल्याणकारी समिति एउटा यहाँ म एक्जिक्युटिभ मेम्बर र यहाँ विशेष अस्ति जुन एउटा अप्रिय घटना हुन गएको थियो 21 तारिकको दिन यस महिनाको र त्यो विषय लिएर एउटा सानो छिनपान गर्नको लागि यहाँ आज बोल्न गइरहेको छौँ र हाम्रोबाट यो समितिको जति पनि यहाँ एक्जिक्युटिभ कमिटी उहाँहरू हुनुहुन्छन् उहाँहरूबाट तर्फबाट पनि म एउटा अनबिहाफ बोल्दैछु कि जो ग्रिभियन्स ग्रिभ ग्रिभ फ्यामिली जो हुनुहुन्छ उहाँहरूको लागि पनि हाम्रोबाट संवेदना छ, कन्डोलेन्स छ। उहाँहरूको अप्रिय घटना भयो, एकदम दुःखप्रिय घटना हो यो है, एकदमै मन दुख्ने कुरा हो यो है। लास्ट अन्तिम संस्कार भन्ने त अब हाम्रो समाजमा कस्तो प्रकार एकदम भव्य प्रकारले नै हुन्छ र उहाँलाई अन्तिम बिदा दिन्छ, तर त्यो खालके हुन नपाउँदाखेरि एउटा अप्रिय भन्ने एउटा त्यस्तो एउटा हाम्रो समाजमाथि एउटा तोकिएछ, हाम्रो समाजको नाममा चाहिँ एउटा तोकिएर ब्रोडकास्ट भएको जस्तो भएछ, इनह्युमेन एक्ट भनेर एउटा हाम्रो सिन्चेल थुम्की समाज यो जुन चाहिँ ग्राम कल्याणकारी समिति सिन्चेल थुम्की भनेर यसमा चाहिँ नाम तोकेर चाहिँ हाम्रो बदनाम हुन गएको रहेछ। हाम्रो नामलाई कति पछि त्यो मिडियाले जुन चाहिँ ब्रोडकास्ट गरेर त केही थिएन, तर पछि जो कमेन्ट आउँदाखेरि चाहिँ त्यो कमेन्टहरू चाहिँ यति नराम्रो त्यो कमेन्टहरूलाई हामीमाथि थुकेको जस्तो भएछ र त्यो त्यसले गर्दा हामी एकदम आहत भएर गयौँ, हामीलाई एकदम चोट लाग्यो र आज यो अलिकति हामी यही विषय लिएर छिनफान गर्नको लागि चाहिँ यसरी एउटा सानो भिडियो गर्न गएको र यो खासमा केही पनि होइन। एउटा क्लेरिफिकेसन अर्को छ, के छ भन्दाखेरि जो व्यक्ति उहाँ मृत भएर जानुभयो, अन्तिम भएर उहाँ जानुभयो, बित्नुभयो, उहाँको डेड बडी लिएर आउँदाखेरि चाहिँ चाबी पनि यहाँ हाम्रो जुन चाहिँ यहाँनिर यो मसान घाट यहाँ छ, हाम्रो सन्तान घाट यहाँ हो, यहाँबाट अब यो लक हुन्छ एउटा सानो त्यहाँनिर च्याम्बर जस्तो छ, त्यहाँनिर लक हुन्छ, त्यो चाबी पनि उहाँहरूले माग्दाखेरि दिएकै हो। इनह्युमेन एक्ट भए त हामीले चाबी दिने थियौँ नि त, हामीले चाबी दिएकै हो र चाबी दिएर पछि त्यो चाबी दिए पश्चात चाहिँ यहाँनिर फेरि कोभिड पेसेन्ट आउँदैछ है जोरबङ्गलामा भनेर फोनहरू आउन थाल्दाखेरि चाहिँ एम्बुलेन्स दुइटा गएको देख्दा, पिपी सुट लगाएको मान्छेहरू गएको देख्दाखेरि, हेल्थ एसिस्टेन्टहरू गएको देख्दाखेरि चाहिँ यहाँ सतर्क भएर चाहिँ लु झट्टै समाजले के गरिहाल्नुपर्छ भन्दाखेरि चाहिँ सतर्क भएर हामीले त्यो चाबी फेरि फिर्ता माग्यौँ र फिर्ता मागेर चाहिँ यसमा चाहिँ हामीले नै उहाँहरूलाई सजेसन दिउँ कि तपाईँहरू यो समाजको त होइन रहेछौ, तपाईँहरू समाजमा नै जानु भन्दा उहाँहरूको समाजबाट नै फर्केर आउनु भएको रहेछ, उहाँहरू आफ्नो समाजले पनि उहाँहरूलाई नदिएको रहेछ र समाजबाट फर्केर उहाँहरू घुममा पनि जानुभएको रहेछ, घुमघुममा अबेला भएकोले गर्दा उहाँहरूले त्यहाँ पनि पाएन रहेछ र यहाँ आउनु भएको रहेछ, तर हामीले उहाँहरूलाई एउटा गाइडेन्स गऱ्यौँ कि उहाँ तपाईँहरू यहाँनिर चाहिँ नगरेर चाहिँ किनभने यहाँ एकदम सोसियल एकदम बाइन्डिङ छ, यहाँनिर इनहेबिटेन्स एकदम बेसी छ, यहाँनिर बाक्लो यहीँनिर गाउँ छ, हाम्रो समाज घर यहीँ छ, प्ले ग्राउन्डहरू यहीँ छ, केटाकेटीहरू यसरी खेल्न आइरहेको हुन्छ, सधैँ नै खेल्न आइ नै रहन्छ र यहाँ पानीको सोर्सहरू पनि यहीँबाट नै जान्छ, पानीको सोर्सहरू पनि यहाँबाट नै जान्छ र जुन चाहिँ यो फरेस्टको गार्ड पोस्ट भयो, फरेस्टको यो जुन चाहिँ गार्ड रुमहरू पनि छ त्यहाँनिर, त्योहरू यहीँनिरै छ, 50 फिटको दुरी पनि छैन, त्यसले गर्दा यो खेलाडी एकजना कुदेर त्यहाँ हाम पाले त्यहीँ एकैचोटि पुगीमा हाल्ने खालके त्यति छेउमा छ र त्यस कारणले गर्दा यो हामीले एउटा सेफ्टी मेजर्स मात्रै लिएको थियौँ र यसमा चाहिँ फेरि पदभारमा चाहिँ एउटा गाह्रो छ, नदिनु पनि दिनु पनि गाह्रो भयो उहाँहरूलाई है, एउटा उसमा पऱ्यो, त्यसले गर्दाखेरि धर्म सङ्कटमा पर्दाखेरि चाहिँ सबभन्दा बेस्ट चाहिँ नदिनु नै फाइदा, किनभने भोलिको कालमा उहाँहरूलाई फेरि गाल पर्ला होइन भन्ने, उहाँहरूको माथि फेरि केही भइदियो भने त्यो घटनापछि फेरि अर्को अप्रिय घटना भयो भने त उहाँहरूमाथि गाल आउँछ नि त होइन, त्यस कारणले गर्दा चाहिँ नदिएको हो र उहाँहरूलाई गाइड गरेर चाहिँ उहाँहरूलाई चाहिँ पक्कापुल जानुहोस् भनेर गाइड गरेर उहाँहरूलाई पक्कापुलमा लास्टमा अन्तिम गर्नको लागि चाहिँ उहाँलाई त्यहाँ पठाउनु भयो उहाँहरूलाई र खासमा चाहिँ त्यति नै थियो भन्नुपर्ने र अरू भन्नुपर्ने हाम्रो मिडियाबाट केही छ अरू
भाइले केही भन्नुहुन्छ? छैन, हुन्छ, अरू त केही छैन रहेछ र यतिमै मेरो वक्तव्य यहीँ शेष गर्दछु।